स्पॉन्सर्ड बाय टाटा 7 से 7 मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। दर्शक वृन्द नमस्कार, म करिश्मा कार्की। शिक्षा क्षेत्रको गतिविधि समेटिने साप्ताहिक कार्यक्रम शिक्षा दर्पणको 114 अङ्कमा यहाँहरूलाई स्वागत छ। आइसिआइडीले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक सोमबार यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग शिक्षा समाचारसँगै एसओएस बालग्रामले सञ्चालन गरेका शैक्षिक गतिविधि लगायतका बारेमा बालग्रामका परियोजना निर्देशक रबिन नेपालीसँग हाम्रा सहकर्मी राजीव खत्रीले गर्नुभएको शिक्षा बहस। आउनुहोस् सुरुमा हेरौँ शिक्षा समाचार। हामी सबैको प्रण सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण भन्ने नाराका साथ आइतबार 40 राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सरकारले लामो समयदेखि साक्षरता अभियानमा मोटो रकम खर्च गरे पनि नतिजा भने सन्तोषजनक छैन। हालसम्म नेपालका 51 जिल्ला पूर्ण साक्षर घोषणा गरिएको छ भने 26 जिल्ला घोषणा हुन बाँकी छ। घोषणा गरिएका जिल्लाका नागरिक पनि निरक्षर छन्। दिवसको अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा विशेष कार्यक्रम आयोजना गरेको थियो। गरिमा विकास बैङ्कले म्याग्दीको रघुगङ्गा गाउँपालिका वडा नम्बर 2 रहेको मुक्तिधाम माविका विद्यार्थीहरूलाई पोसाक र शैक्षिक सामग्री वितरण गरेको छ। बैङ्कले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत विद्यालयमा अध्ययनरत 25 गरिब विपन्न जेहेन्दार विद्यार्थीहरूलाई पोसाक, झोला, कापी र कलम वितरण गरेको हो। विद्यार्थीलाई जनप्रतिनिधि र गरिमा विकास बैङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकाल लगायतले कपडा र शैक्षिक सामग्री वितरण गर्नुभएको थियो। सो अवसरमा रघुगङ्गा गाउँपालिकाका जनप्रतिनिधि, मुक्तिधाम माविका शिक्षक विद्यार्थी र स्थानीयवासीको सहभागितामा वित्तीय साक्षरता कार्यक्रम पनि आयोजना गरेको गरिमा विकास बैंकले जनाएको छ। दर्शक वृन्द, शिक्षा समाचारपछि अब हेरौँ शिक्षा बहसको सम्पादित अंश। दर्शक वृन्द नमस्कार, आजको शिक्षा दर्पणमा हामी एसओएस बालग्रामका बारेमा कुराकानी गर्न गइरहेका छौँ। एसओएस बालग्राम भन्ने बित्तिकै हामी एउटा विद्यालयको रूपमा हामी चिन्छौँ, तर एसओएस बालग्राम विद्यालयभन्दा अन्य कार्यक्रमहरू पनि यसले सञ्चालन गरिरहेको हुन्छ र विद्यालय सञ्चालन चाहिँ एउटा पाटो मात्रै हो भन्ने बुझाइ धेरैलाई थाहा नभएको अवस्था पनि छ। र नेपालमा बालबालिकाहरूको कुरा गर्ने हो भने जोखिममा रहेका बालबालिकाहरूको संख्या धेरै ठुलो छ। त्यो राजनैतिक कारणले होस्, वैदेशिक रोजगारका कारणले होस् र विगतमा द्वन्द्वका कारणले गर्दा पनि किन नहोस्, यी सबै कारणले गर्दाखेर सबभन्दा पहिलो प्रभाव बालबालिकामै परिरहेको हुन्छ। र यी जोखिममा परेका बालबालिकाहरूलाई एसओएस बालग्राम जस्ता संस्थाहरूले आश्रय दिएर अध्ययन अध्यापनमा सहयोग गर्दै आएका छन्। आज हामी यसै विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ, विशेष गरी एसओएस बालग्रामका कार्यक्रमहरू के कस्ता रहेका छन् र नेपालमा यसले कसरी कार्यक्रमहरू सञ्चालन गर्छन् र बालग्राममा अध्ययन गर्ने बालबालिकाहरूको अवस्था कस्तो छ भन्ने सन्दर्भमा रहेर हामी कुराकानी गर्न गइरहेको छौँ। हामीसँग हुनुहुन्छ एसओएस बालग्राम जोरपाटीका कार्यकारी निर्देशक रबिन नेपाली। रबिन सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छ। अब यो एसओएस बालग्राम भन्ने बित्तिकै आम सर्वसाधारणको बुझाइ पनि र तपाईँसँग यो कार्यक्रम यो सुरुवात हुनुभन्दा अगाडि मैले केही कुराकानी गर्नुभन्दा अगाडिको मेरो बुझाइ पनि भन्ने बित्तिकै एउटा विद्यालय नै भन्ने हामी बुझ्छौँ, तर यो कस्तो किसिमको संस्था हो, यसले कस्तो किसिमको कार्यक्रमहरू गरिरहेको हुन्छ? यो सुरुदेखि नै मूलत अप्ठ्यारोमा परेका बालबालिकाको लागि काम गर्ने संस्था हो। हाम्रो कार्यक्षेत्र भनेको परिवार नभएका अथवा परिवारमा भएका बाबाआमाले बालबालिकालाई हुर्काउनै नसक्ने स्थितिको अवस्थाका बालबालिकालाई हामीले
बालग्राममा ल्याएर हुर्काउने काम गर्छौँ। अब यसमा अप्ठ्यारामा परेका बालबालिकाहरूको श्रेणीगत उनीहरूको आर्थिक अवस्था पारिवारिक अवस्था सबैलाई हेऱ्यो भने फरक फरक हुनसक्छ, त्यो फरक फरकलाई कार्यक्रम पनि फरक फरक नै छ कि के हुन्छ? हामीसँग अहिले तिनवटा कार्यक्रम छ। एउटा चाहिँ परिवारमा कुनै पनि अर्थ अवस्थामा हुर्किनै सक्दैनन् यिनीहरू, अथवा उनीहरूलाई समुदायले राख्न पनि सक्दैनन्, उनीहरूलाई गाह्रो छ भन्ने स्थितिको बालबालिकालाई हामी एसओएस बालग्रामका विभिन्न पारिवारिक घरमा ल्याएर हुर्काउँछौँ। त्यसलाई हामी पहिला चाहिँ यसलाई फ्यामिली बेस्ड केयर भन्थ्यो, अहिले चाहिँ अलिकति सुधार गरेर फ्यामिली लाइक केयर भन्छौँ, परिवार जस्तै गरेर हुर्काउने एउटा विधि, जो अहिले संयुक्त राष्ट्रसङ्घले नेपाल सरकारले पनि एक प्रकारले हामीलाई स्वीकार गरेको छ यो मोडललाई। त्यसपछि हामी बालबालिकाले बालबालिकाको मूली चाहिँ अप्ठ्यारोमा हुनुहुन्छ, उहाँले बच्चा हुर्काउन सक्नु भएन, अथवा बालबालिकाको मूली चाहिँ बित्नु भयो बाबा आमा, अब त्यसपछि त्यो बालबालिकालाई यदि उसको काका काकी मामा माइजू अथवा ठुला दादा ठुला दिदीले हेर्न चाहन्छन् भने र उनीहरूले यसलाई केही मलाई सहयोग जुटाइदेऊ, यो नानीहरूलाई हामी नै हेर्छौँ भन्ने अवस्थामा पनि हामी कार्यक्रम गर्छौँ, त्यसलाई किनसिप केयर भनेर भनिन्छ, होइन? त्यो प्रोग्राम पनि हामीसँग छ। अनि अर्को बाबा आमाहरूको स्थिति असाध्यै नाजुक छ, उनीहरूले नानीहरूलाई स्कुलमा पढाउनलाई सरकारी स्कुलमा भनौँ न, त्यहाँ त स्कुलको युनिफर्म किताब कलम खाजा अलिकति मात्र भइदियो भने नि बच्चा त्यो नानीहरू स्कुल जान सक्छन्, अथवा कहिले अप्ठ्यारो पर्दा औषधि उपचारको पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो नानीलाई उनीहरूले हामीले उनीहरूकै बाबुआमाकै संरक्षणमा राखेर पनि सहयोग गर्छौँ। अब यसमा डेन्जर चाइल्डको यहाँले कुरा गर्नुभयो, जस्तो स्ट्रिट चाइल्डहरू भनेको अझ डेन्जर चाइल्डभन्दा अलिक फरक उसमा गइसकेको भनेर बुझाइएको हुन्छ, सडक बालबालिकाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू त्यो अन्तर्गत पर्छ कि पर्दैन, के हुन्छ? सडक हामी अब एउटा हामीले स्वीकार गर्नुपर्ने कुरा चाहिँ के भन्दा, हामी सडक बालबालिकाका लागि चाहिँ काम गर्ने क्षमता नभएका संस्थाको रूपमा हेर्दा हुन्छ हामीलाई। हामी किन भन्दा सडक बालबालिकाको बालबालिकालाई मान्छेको बुझाइ चाहिँ सडकमा छन् उनीहरूलाई सिधै बालग्राममा ल्याएर राख्दा हुन्छ नि भन्ने मानिसहरूको बुझाइ छ, तर त्यसो होइन। त्यो न सडकमा रहेका बालबालिकालाई पहिला केही समय उनीहरूलाई छुट्टै एक प्रकारले सिकाउनुपर्छ, परिवारमा कसरी बस्ने, परिवारका कुराहरू के हुन्, जस्तो सडकमा बसिसकेपछि उसले निश्चित स्वतन्त्रताको उपभोग गर्न थाल्छ के, त्यो स्वतन्त्रताको उपभोग उसले बालग्राममा आएर पनि गर्न खोज्छ, त्यो मिल्दैन। हामीसँग एउटा रुटिन लाइफ हुन्छ, जस्तो तपाईँ मेरो घरमा हामी छोराछोरीलाई के गर्छौँ, बिहान उठाउँछौँ, हातमुख धोएर सफा गराउँछौँ, केही समय पढिदियोस् भन्छौँ, अनि त्यसपछि फेरि स्कुल जानलाई तयार गर्छौँ, खाना खुवाउँछौँ, स्कुल पठाउँछौँ, अनि स्कुलमा पढ्यो कि पढेन त्यो चासो राख्छौँ, अनि बच्चा स्कुलबाट फर्किएपछि हातमुख धोस्, फ्रेस होस्, होमवर्क गर्नु छ भने बेलुकालाई छोडिदियोस्, खेलोस्, होइन? एउटा संस्कार एउटा रुटिन लाइफ हुन्छ। त्यो सडकमा गइसकेको नानीहरूले सहज रूपमा त्यो रुटिन लाइफलाई स्वीकार गर्दैन, त्यसको लागि उनीहरूलाई केही समय छुट्टै राखेर सिकाउनै पर्छ। त्यो सिकाउने प्रविधि चाहिँ हामीसँग छैन कि जस्तो लाग्छ, किनभने हामीले केही ठाउँमा प्रयत्न गऱ्यौँ तर हामी केही ठाउँमा त्यति सफल भए जस्तो मान्छ। भनेपछि सडक बालबालिका भन्दा नि सडकमा आउन सक्ने बालबालिकाहरूको लक्षित कार्यक्रम, सडकमा नआउन नआउन भन्नका लागि सडकमा आउनुभन्दा पहिले हामी कहाँ आउन आइदिएदेखि चाहिँ अथवा त्यो समाजले हामीलाई त्यसरी बुझाइदियो भने हामीलाई सजिलो हुन्छ। भनेपछि यसभित्र कतिवटा कार्यक्रम छन् अहिले? अहिले नेपालमा एसओएस नेपालले 42 प्रोग्रामहरू चलाउँछ, 42 कार्यक्रम। त्यसमध्ये जस्तो बालग्रामकै मात्रै कुरा गर्दा कतिवटा दसवटा ठाउँ छन्, त्यसपछि युवालय सातवटा स्कुल छन्, सातवटा अनि दसवटै बालग्रामको दुईवटा दुईवटा युवालय हुन्छ, एउटा छोराहरूलाई एउटा छोरीहरूलाई। ए भनेपछि दसवटा फेरि भयो त्यसमा पनि, तर एउटै संस्थाभित्र रहन्छ, एउटै छाताभित्र बस्ने संस्था। अब यसमध्ये यहाँले सातवटा विद्यालय भन्नुभयो, यो विद्यालयहरूको अवस्था चाहिँ कस्तो छ र कहाँ कहाँ छन् र कसरी विद्यार्थीहरू त्यहाँ अध्ययन गरिरहेका हुन्छन्, उनीहरू पुनः आवासीय रूपमा अध्ययन गरिरहेका हुन्छन् कि के छ? एसओएसलाई एसओएस जहाँ स्थापना भयो सुरुका दिनहरूमा त्यहाँ एसओएस बालग्रामका लागि बालग्रामका नानीहरूको लागि राम्रो स्कुल थिएन त्यो ठाउँमा, अनि एसओएसले के गर्यो भने आफ्ना नानीहरूका अतिरिक्त आफू जहाँ बस्छ त्यो समाजका पनि नानीहरूलाई होस् भनेर एसओएसले स्कुल स्थापना गरे हो।
रहँदै बस्दा समय समाजले कोल्टो फेरिसक्यो. अहिले प्रत्येक ठाउँमा सरकारी निजी स्कुलहरू छन्. त्यसैले गर्दा अब चाहिँ यसले आफ्नै स्कुल खोल्नुभन्दा पनि समाजमा चलिरहेको स्कुलमै हाम्रो नानी पठाउँदा राम्रो हुन्छ भनेर नयाँ बालग्रामहरूमा चाहिँ स्कुल खोल्ने क्रम चाहिँ अहिले रोकिया छ. होइन भने पुराना बालग्रामहरूमा चाहिँ सातवटा चाहिँ बाल एसओएसले एसओएस हर्मन माइनर स्कुलहरू चाहिँ चलाएको छ. त्यसमध्येमा सानो ठिमी सबैभन्दा पुरानो हो, त्यसपछि गण्डकी हो, त्यसपछि सुर्खेत हो, इटरी हो, होइन काभ्रे हो, अनि पोखरामा दुईवटा छ. अब यसमध्ये बालबालिकाहरू अहिले नेपालमा जुन एसओएससँग सम्पर्कमा रहेर अध्ययन गरिरहेका बालबालिकाहरू पूर्ण रूपमा अध्ययन त्यहीँ बसेर पढ्ने बालबालिका कति छन् र सम्पर्कमा रहेर मात्रै या विभिन्न आर्थिक सहयोगमा पढ्ने तर आफ्नै परिवारसँग बसेर पढ्ने बालबालिका सङ्ख्या चाहिँ कति छ अहिले? अहिले यसो छ, तिनवटा सङ्ख्यालाई हामीले हेर्नुपर्छ. किनभने स्कुलको प्रोग्राम पनि आजका मितिसम्म त सब्सिडाइज प्रोग्राम हो नि त, होइन भला त्यहाँ चाहिँ हुने खाने परिवारका छोराहरू पढ्लान् तर त्यो स्कुल व्यवस्थापन गर्नका लागि त स्कुलको फीबाट नउठ्दाखेरि त सब्सिडाइज हुनसाथ त ती पनि त एसएसकै प्रोग्रामभित्र पऱ्यो नि, होइन. त्यसैले गर्दाखेरि स्कुलको सङ्ख्यामा रहेका बालबालिकाको सङ्ख्या लगभग 6000 हारारी छ. अनि यो एसओएस बालग्रामको बालग्राम र यसका युवालयभित्रहरू लगभग 2000 बालबालिका छन् र यत्तिकै सङ्ख्यामा चाहिँ यो किनसिप केयर, फ्यामिली स्ट्रेन्थेनिङ प्रोग्राम, फ्यामिली बेस के अरे यो कम्युनिटी बेस फ्यामिली स्ट्रेन्थेनिङ प्रोग्रामहरू अन्तर्गत चाहिँ छन्. यो कम्युनिटी बेस फ्यामिली स्ट्रेन्थेनिङ प्रोग्राम भने चाहिँ कतै कतै चाहिँ हामी एउटा दुईवटा परिवारलाई छुट्टा छुट्टै बसेको परिवारलाई पनि सघाउँछौँ तर केही ठाउँमा चाहिँ हामी समुदायलाई नै सघाइरहेछौँ. त्यो समुदायमा गएर त्यो समुदायमा एकदमै विपन्न परिवारहरूको स्थिति, उनीहरूलाई के गर्दाखेरि राम्रो हुन्छ भनेर उनीहरूसँग बसेर उनीहरूको समस्यालाई त्यहीँ बसेर छलफल गरेर काम गर्छौँ. हामी रेडिमेड कोट लिएर जाने भन्दा उनीहरूको नापजोक गरेर उनीहरूलाई कोट चाहिँ ल तिमी यो चाहिँ लाउँदा ठिक हुन्छ भन्छौँ. काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अन लोड गर्न मिल्ने आयो 407 हरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक. छोरा मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ. तिम्रो पसिनाको कमाई मेरो कमाईमा छ, मेरो मुठीमा छ. सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क, एक्सेस टु अल. अब अहिले यो एसओएसमा जोडिएका बालबालिका हुन् या अन्य कार्यक्रमहरू यो सँगसँगै यहाँहरूले त एउटा बालबालिका प्लस अभिभावकलाई पनि कुनै बालबालिका पढाउने क्रममा या उनीहरूको संस्कार हुर्काउने क्रममा बढाउने क्रममा चाहिँ के समस्या छन् भने रोजगारीका कुराहरू, रोजीरोटीको कुरामा थोरै सहयोग यहाँले गर्दै आउनुभएको भन्ने कुरा मैले थोरै अलिक जानकारी प्राप्त गरेको थिएँ. अब यी सबै कुरामा आर्थिक सहयोग कसरी जुड्छ? यो त हुन त अन्तर्राष्ट्रिय संस्था पनि भयो, बाहिरबाट हुने सपोर्ट कस्तो हुन्छ र नेपालबाटै हुने सपोर्टहरू पनि कस्तो कस्तो हुन्छ यसमा? तपाईँले भन्नेकै कुरा हो. हामी सुरुका दिनहरूमा त ठ्याक्कै विदेशीकै सहयोगमा निर्भर थियौँ. हामीलाई ठाउँमा कार्यक्रम अनुसार राज्यले पनि सघाएकै छ. जस्तो एसओएस बालग्राम भयो, गण्डकी भयो, सुर्खेतमा भयो, सरकारले दिएको जग्गामा हामी बसिराख्या हो, होइन. सरकारले सहयोग नगरेको भए त हामीले त्यो पाउँदैनथ्यौँ, होइन. त्यसले अब अहिले कतिपय ठाउँहरूमा स्कुलहरूमा सरकारले पनि सघाउनलाई एकदमै काम गरिराखेका छ. सरकारको सहयोग छैन भन्ने होइन, छ. तर हामीलाई
अहिलेको अवस्थामा चाहिँ हामीले स्थानीय रूपमा हामी जहाँ बस्छौँ त्यहाँका व्यक्तिहरूलाई पनि यो एसओएस तपाईँहरूको पनि हो, यसलाई तपाईँहरूले पनि सघाउनुपर्छ भनेर हामीले उहाँहरूलाई हाम्रा कुरा भन्न थालेका छौँ। र अहिले हामी स्थानीय रूपमा पनि केही सहयोगहरू चाहिँ हामी सङ्कलन गरिरहेका छौँ। भनेपछि त अब राज्य पुनर्संरचनापछि तीन तहको सरकार बनिसकेको छ, अब स्थानीय तहमा पनि प्रमुखहरू उपप्रमुखहरू आइसक्नु भएको अवस्था छ। भनेपछि एसओएस बालग्रामले पनि त्यही अनुरूप आफूलाई विस्तार विकास गरेको छ कि छैन, के छ? गर्नै पर्छ, नत्र त कसरी बाँच्ने हो? जस्तो अब हामी स्थानीय रूपमा वडा अध्यक्ष, हाम्रा के अरे गाविसका प्रमुख अथवा नगरपालिकाका प्रमुखहरू हाम्रा अभिभावक हुन्, उहाँहरूले हामीलाई उहाँहरूका लागि चाहिँ त्यो समुदायमा त्यो हामी जस्तै धेरै संस्थाहरू हुनसक्छ छन् पनि, तर हामीले चाहिँ उहाँलाई अभिभावककै रूपमा स्वीकार गर्छौँ। किनभने छुन सक्ने, देख्न सक्ने, भोग्न सक्ने सरकार भनेको स्थानीय हो नि। अब हामीले यो सरकारको हामीले सोच राखेकै के भन्दा पहिला हामी प्रताप के अरे मल्लकालीन समयमा घरको छतबाट धुवाँ आएन भने राजाले खाना खाँदैनथे भन्ने सोचबाट गाइडेड हो नि त यो, होइन? हामीलाई स्थानीय रूपमा हाम्रो वडा अध्यक्षहरू सदस्यहरूले हामीलाई राम्रोसँग चिन्छन्। हाम्रो घरमा खाना पाकेन भने पनि तिनीहरूले ए यी त भोकै छन् यसलाई खाना दिनुपर्छ भन्न यिनीहरूले हामीलाई चिन्छन् भनेर त हामीले यो नीति ल्यायो नि, होइन? त्यस कारणले उनीहरूले हामीलाई हेर्नुपर्छ, अरू उपाय नै छैन। अब एसओएस बालग्रामको अलिकति ऐतिहासिक पृष्ठभूमिलाई नि केलाउन, विशेष गरी यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो कसरी सुरुवात भयो र कहाँबाट सुरुवात भएको थियो र नेपालसम्म आइपुग्दाखेर अहिले अवस्था कस्तो छ? 1949 यसका संस्थापक प्रोफेसर डाक्टर हर्मन माइनरले एसओएसको स्थापना गर्नुभएको हो। यो 1949 अस्ट्रियाको इम्स्ट भन्ने एउटा सानो पहाडी भाग छ, झन्डै काठमाडौँ जस्तै छ, यो एम्सबाट एसओएसको सुरु भएको हो। र त्यतिखेर उहाँले सुरु गर्नुको पछाडि चाहिँ द्वितीय विश्वयुद्धमा जब परिवारहरूका मूलीहरू मारिए, बालबालिकाहरूले दुःख पाए, संरक्षकविहीन बालबालिका धेरै देखेपछि उहाँहरूले ती युद्धबाट प्रभावित बालबालिकाको लागि भनेर एसओएस बालग्रामको सुरुवात गर्नुभएको हो। र उहाँले गर्नुभएको यो काम चाहिँ एउटा इन्स्टिट्युसनल केयर भन्छ, जो चाहिँ हामी एउटा पुरानो खालको अनाथालयहरूको काम गर्ने तरिकाबाट एसओएस चाहिँ अलग भएर यो चाहिँ परिवारको रूपमा चाहिँ यसलाई चलाउनुपर्छ भनेर यसको सुरुवात भएको भएर दाताहरूलाई पनि यसको काम गर्ने तरिका चाहिँ मन पर्यो। किन भन्दा हामी एसओएसमा एउटा परिवारको बारेमा सोध्छौँ, त्यहाँ भएको बालबालिकाले आफूलाई दाजुभाइ दिदीबहिनीको रूपमा हेर्छन्, ताकि तिनीहरू फरक भाषा फरक संस्कृतिबाट आएका हुन् तर बालग्राम आइसकेपछि उनीहरूले एक अर्कालाई दाजुभाइ दिदीबहिनीको रूपमा हेर्छन्। अनि ती बालबालिकालाई हेर्नलाई भनेर हामीले जो मान्छे राख्छौँ त्यसलाई आमा भन्छौँ, उनीहरूले त्यो बालबालिकाले त्यो महिलालाई आमा नै भन्छन् र आमाले पनि त्यसलाई छोराछोरी भन्छन्, होइन? उनीहरू जहाँ बस्छन् त्यसलाई उनीहरूको हाम्रो आफ्नो समुदाय भन्छन्, होइन? यसरी यो बालग्राम चाहिँ एउटा परिवारको जस्तो चल्छ। अनि दाताहरूलाई पनि के लाग्यो भने यो चाहिँ राम्रो तरिका हो, ताकि बालबालिकाले म मेरो हाम्रो भन्ने कुराहरू सिक्ने त्यहाँ मौका पाउँछन्। अनि त्यसैले गर्दाखेरि यसको विकास ग्रेजुअली भयो र यसलाई स्थानीय दाताहरूले पनि खुसी मानेर पहिला एउटा सानो घरबाट सुरु भएको कुरो बिस्तारै यो गाउँमा परिवर्तित भयो, अनि यो अस्ट्रियाबाट सुरु भएको अनि युरोपमा फैलियो र अनि एसिया यसरी अफ्रिका यिनीहरूमा फैलिएको, अहिले विश्वको 132 देशमा हजुर। भनेपछि अब कयौँ संस्थाहरू जन्मन्छन्, कति संस्थाहरू बन्द हुन्छन्, तर एउटा निरन्तर रूपमा यति लामो समयसम्म यो संस्था यसरी विकसित हुँदै आउनु भनेको यसमा त्यस्तो केही चिज छ जसले गर्दाखेर यो फैलिनु अवस्थामा पनि छ। तर अब नेपाल जस्तो देशहरूमा, जुन विकासोन्मुख राष्ट्र भनौँ, यस्ता देशहरूमा चाहिँ यसको प्रभाव मात्रै हो कि अरू विकसित राष्ट्रहरूमा पनि यसका कार्यक्रमहरू यही तरिकाले सञ्चालन छ? सबैभन्दा ठुलो कुरो त त्यो देशको विद्यमान कानुनले तय गर्छ कि त्यो देशमा बालग्राम अथवा अनाथालयहरूले काम गर्ने कि नगर्ने। जस्तो अस्ट्रेलियन सरकारले बालगृह बन्द गर्छु भनेर उसको देशमा बालगृह नै छैन, होइन?
कतिपय देशहरूमा बालगृह छैनन्, आवश्यकतै नभएपछि देशको आवश्यकता रहेन, जहाँ आवश्यकता छ त्यहाँ यो छ, यसले काम गर्छ। त्यसैले गर्दाखेरि हामीलाई त्यो देशको प्रचलित कानुनले निर्देशन गर्ने हो कि हामी त्यहाँ काम गर्ने कि नगर्ने भनेर। र नेपालमा चाहिँ नेपाल जस्तो देशमा यसको आवश्यकता छ, होइन? जुन दिन राष्ट्र सक्षम होला, राष्ट्रले ल मेरो नागरिकको लागि बालगृहहरू चाहिँदैन भन्ला, त्यो दिन यो बन्द होला। नेपालमा चाहिँ कसरी सुरुवात भयो यो, कसरी नेपालमा चाहिँ बालग्राम ल्याउनु पर्छ भन्ने सोच कसमा आयो? यो 1969-70 चाहिँ एसओएसको संस्थापक हर्मन माइनर चाहिँ नेपाल आउनुभएको थियो, अनि उहाँले यहाँको स्थितिहरू हेर्नुभयो। त्यतिखेर उहाँलाई यहाँका नानीहरूको स्थिति देखेर नेपालमा पनि एसओएस चाहिँ चाहिन्छ भन्ने उहाँलाई लाग्यो। फेरि अर्को कुरो, उहाँको जन्म भएको थलो चाहिँ पहाडी भूभागै हो, अस्ट्रियाको पहाडी बनोट र हाम्रो नेपालको बनोट धेरै मिल्छ, त्यसैले गर्दा उहाँलाई सायद म यति टाढा भए तापनि म मेरै देशमा छु जस्तो फिल भयो, कि अथवा मेरो देशमा पनि जसरी बालबालिकाले दुःख पाएर मैले बालगृह खोलेँ भने यहाँ पनि एउटा बालग्राम खोल्दा राम्रै हुन्छ भन्ने उहाँलाई लाग्यो होला, होइन? त्यसैले उहाँले चाहिँ त्यतिखेर चाहिँ नेपाल रेड क्रस सोसाइटीसँग सहकार्य गरेर एसओएस सानो ठिमीमा एसओएसको सुरुवात भएको हो। अब विशेष गरी एसओएस बालग्रामले अन्य कार्यक्रमहरू, आफ्नो कार्यक्रमहरू विस्तार विकास गर्ने क्रममा हुन त केही परिमार्जित गर्ने कुरा पनि यहाँले अघि कुराकानीमै केही परिमार्जित गर्नुपर्ने आवश्यकता पनि यहाँले देखाइसक्नु भएको छ। सो अनुरूपले कुरा गर्दा अहिले के छ अब आगामी कार्यक्रमहरू एसओएसका? जस्तो हामी दुई तिनवटा कुराहरू हामीले एसओएसले सञ्चालन गरेको हर्मन माइनर स्कुलहरूलाई एसओएसले अब तिमी आत्मनिर्भर हुनुपर्छ, तिमीले अब तिमीलाई हामी अनुदान दिने अथवा तिमीले सहयोग लिने कुरा हुँदैन, तिमी स्कुल चाहिँ कम्तीमा तिमी आत्मनिर्भर हुनुपर्छ भनेर हामीले, हामीलाई पनि हाम्रा दाताहरूले त्यही भनिराखेका छन् र हामी एसओएस नेपालको हामी नेसनल म्यानेजमेन्ट कमिटीमा म पनि छु, हामीले पनि स्कुल व्यवस्थापनलाई यो कुरो भनिराखेका छौँ र हामी आशावादी छौँ 2020 सुरुका शैक्षिक वर्षको सुरुदेखि केही स्कुलहरू पूर्ण रूपमा चाहिँ आत्मनिर्भर हुन्छन्, त्यो ट्रेन्ड देखिसक्यो एउटा कुरा। अर्को कुरा क्वालिटी इन्टिग्रेसन भन्छ, हामी एसओएस बालग्राममा रहेका युवाहरू जसले चाहिँ पढ्न सके त्यो ठिकै छन्, जसले पढ्न पनि सकेका छैनन् उनीहरूको लागि चाहिँ एउटा राम्रो सिप सिकाएर समाजमा पुनर्स्थापना गर्ने कुराहरू, त्यसलाई हामीले अहिले एकदमै चासोका साथ हेरिराखेका छौँ। किनभने एसओएस बालग्राममा एउटा बालबालिका आएर ऊ समाजमा पुनर्स्थापना हुनको लागि लगभग 23-24 लाग्दो रहेछ, एकदम लामो समय हामीले उनीहरूकोमा हामीले लगानी गरिराखेका हुन्छौँ। यदि उनीहरू क्वालिटी इन्टिग्रेसन भएन भने त्यो लगानी त खालि खेर गयो नि, होइन? त्यसैले उनीहरूको एउटा क्वालिटी इन्टिग्रेसनको लागि हामी काम गरिराखेका छौँ। हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतिर नै आइसकेको छौँ। मलाई एउटा जिज्ञासा यहाँ राख्न मन लागेको, विशेष गरी एसओएस बालग्रामले स्थापना भएदेखि आजको दिनसम्म आइपुग्दा र सम्पर्कमा रहेर अध्ययन गरेका बालबालिकाहरू आज प्रतिष्ठित ठाउँमा कहाँ कहाँ कसरी काम गरिरहनु भएको छ, त्यो रेकर्डहरू तपाईँहरूसँग कतिको मेन्टेन गर्नुभएको छ? एसओएस, यो एसओएस आफ्नो युवाहरूको बारेमा असाध्यै सचेत छ। अब म तपाईँलाई मैले गर्वले भन्छु, मेरो विचारमा 5-10% चाहिँ एक्ज्याक्ट इन्फर्मेसन ठ्याक्कै जानकारी नहोला, तर 90% युवाहरू हामीसँग सम्पर्कमा छन्। किनभने हामी एसओएस भनेको एउटा परिवार चलाउने भन्छौँ कि, भने मतलब त्यो बालबालिका त्यहाँबाट बिहा गरेर त्यहाँबाट पुनर्स्थापित हुन्छ समाजमा, उसले आय आर्जन गर्छ, ऊ आफ्नो परिवार सेटल गर्छ, त्यो परिवार सेटल गरिसकेपछि त्यो युवाको पुरानो घर भनेको एसओएस हो, त्यो छोरीको त्यो माइती हो, त्यसैले हामीसँग त नाति पनातिको पनि आगमन भइसक्यो एसओएससँग। त्यस कारणले उनीहरू लगभग 90%, मलाई थाहा छैन अरू संस्थासँग यति दह्रो रेकर्ड छ भन्ने कुरो, तर म गर्वले भन्छु एसओएससँग यो रेकर्ड छ। भनेपछि आर्थिक रूपमा नि के हदसम्म अब छोराछोरी बढिसकेपछि हुर्किसकिसकेपछि एउटा परिवारका लागि आफूभन्दा पछिका पुस्ताका लागि केही सहयोग गरौँ भन्ने भाव पनि केहीमा त धेरैमा छ। उनीहरू हाम्रो जस्तो हामीले एसओएसले
स्थानीय रूपमा दाताहरूसँग हामीले हात फैलाएर हामीलाई सहयोग गर्नुहोस्। विदेशीले मात्र सहयोगले चल्दैन, अब तपाईँहरूको पनि संस्था हो, तपाईँले पनि सघाउनुहोस् भनेर हामीले स्थानीय चन्दादाताहरूलाई हामीले आह्वान गरिराखेका छौँ। हामीसँग लगभग 1000 नेपालीहरू एसओएसको विविध कार्यक्रममा सहयोग दिने मानिसहरू हुनुहुन्छ, त्यो मध्येमा केही प्रतिशत चाहिँ एसओएसका युवाहरू पनि हुन्छ। सर, यहाँको यो महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई मौका दिनुभयो, कम्तीमा मेरो संस्थाको बारेमा केही भन्ने मैले मौका पाएँ, म यहाँहरूको लागि यहाँहरूप्रति आभारी छु। दर्शकवृन्द, शिक्षा दर्पणको आजको प्रस्तुति यति नै। कार्यक्रममा हामीले उठाएका विषयवस्तु कस्ता रहे, तपाईँहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको शिक्षा दर्पण यति नै। अर्को सोमबार शिक्षा क्षेत्रका नयाँ गतिविधि लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमबाट शिक्षा दर्पणको सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।